सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। धर्म दर्पणको प्रस्तुति चन्द्रग्रहण 2080 सम्पूर्ण जानकारीहरू विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, धर्म दर्पणको माध्यमबाट विभिन्न प्रकारका धार्मिक, ज्योतिषीय अनि हाम्रा दैनिक जीवनमा आवश्यक हुने सामग्रीहरू प्रस्तुत गर्दै जाने क्रममा एउटा शक्तिशाली खण्डग्रास चन्द्रग्रहण 2080 बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक अनुभवहरू, विशेष गरेर लगभग एक वर्षको अन्तरालमा यो खण्डग्रास लाग्न गइराखेको छ, चन्द्रमाको ग्रहण लाग्न गइराखेको छ, जसका विभिन्न प्रकारका फलहरू हामीले भोग्न गइराखेका छौँ। आजको यस श्रृङ्खलामा यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ, यसका कस्ता कस्ता फलहरू हुन सक्दछन्, यसको कस्तो प्रकारको अवस्था छ इत्यादि सम्पूर्ण जानकारीहरू, यो ग्रहणले कुन कुन देशका नागरिकहरूलाई विशेष प्रभाव पार्नेवाला छ ती कुराहरू, त्यो ग्रहणका शुभ अशुभ हाम्रा 12 राशिहरूमा कुन राशिलाई कस्तो प्रकारको फल प्राप्त हुन गइराखेको छ ती जानकारीहरू, त्यसै गरेर कति बजेदेखि कति समयसम्म यो ग्रहण लाग्नेवाला छ, यसको सूतकलाई कति कति समयसम्म बाँड्नु पर्नेछ, त्यस्तै गरेर यो सूतक लागेको समयमा अनि ग्रहण लागिरहेको समयमा के नियमहरूको पालना गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यस्तै गरेर कसैलाई अशुभ फल यदि प्राप्त हुँदैछ ग्रहणको भने त्यसलाई निवारण कसरी गर्नुपर्दछ, अथवा शुभ फल कसैलाई मिलिरहेको छ भने त्यसको राम्रो फल पाउनका लागि अझै के गर्नु उपयुक्त हुन्छ, इत्यादि सम्पूर्ण जानकारीहरू आजको यस श्रृङ्खलामा प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट ग्रहण कति बेला लाग्दछ त्यो समयको पञ्चाङ्गबाट आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। मिति विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 11 गते शनिबार, तदनुसार ईसवीय सम्वत 2023 अक्टोबर महिनाको 28 तारिकका दिनमा रात्रिमा, विशेष गरेर रात्रि नेपाली समयअनुसार नेपालमा बेलुकाको 1:19 जाँदा प्रारम्भ भएर 2:38 जाँदासम्म यो ग्रहणको समय रहेको छ। विशेष गरेर अङ्ग्रेजी मिति अनुसार हेर्दा 28 अक्टोबरको रात्रिमा भए पनि त्यो बिहानको समय भइसकेको हुन्छ, 29 अक्टोबर पनि भइसकेको हुनसक्छ। यसलाई हजुरहरूले आफ्नो देश, काल, वातावरण अनुसार, आफू कहाँ हुनुहुन्छ त्यहाँको समय अनुसार हेर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो हिन्दू पञ्चाङ्गमा वैदिक अध्ययन परम्परामा ग्रहणको ठुलो महत्त्व बताइएको छ। ग्रहणको सभामा एकातर्फ गरिएका धार्मिक कृत्यहरूले कुनै पनि प्रकारका मन्त्रहरूको साधनाले एउटा ठुलो धार्मिक लाभ लिन सकिने, आध्यात्मिक लाभ लिन सकिने मान्यतालाई पनि उजागर गरिराखिएको छ भने अर्कातर्फ यो समयमा कुनै प्रकारको राहुको असरले गर्दा चन्द्रमा त्यस्तै गरेर सूर्यहरू चाहिँ एउटा दुःखमा रहने कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका अशुभ फलहरू पनि प्राप्त गर्नुपर्ने अथवा विविध प्रकारका कार्यहरू गर्न नहुने मान्यता पनि रहेको छ। दर्शक महानुभावहरू, जब राहुको त्यस्तै गरी सूर्य र चन्द्रमाको ठुलो दुश्मनी रहेको कुरा विभिन्न शास्त्रहरूमा प्रमाणको रूपमा भेटिन्छ, यहाँ चाहिँ त्यही राहुले त्यही द्वेष गरेर अथवा राहुले उनीहरूसँग बदला लिनको लागि सूर्य र चन्द्रमालाई पीडित बनाउने क्रममा सूर्य ग्रहण र चन्द्र ग्रहणको प्रादुर्भाव हुन जान्छ। विशेष गरेर आजको चाहिँ चन्द्र ग्रहणको दिन रहेको छ। विशेष गरेर वैज्ञानिक मान्यतामा पनि सूर्यको प्रकाश, सूर्य भनेको एउटा प्रकाशको पुञ्ज हो, त्यो सूर्यको प्रकाशको सहायताले अन्य धेरै ग्रह उपग्रहहरू प्रज्वलित भएर आफू उज्याला भएका हुन्छन्, अरूलाई चाहिँ उज्यालो दिइरहेका हुन्छन्, त्यसले चम्किरहेका हुन्छन्। विशेष गरेर चन्द्रमा पृथ्वीको एउटा उपग्रह हो, भन्नुको मतलब पृथ्वीले सूर्यलाई परिक्रमा गरिराखेको हुन्छ भने चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरिराखेको हुन्छ। यस क्रममा सूर्यद्वारा आएको प्रकाशले चन्द्रमा उज्यालो हुने हो अथवा चन्द्रमाले फेरि प्रकाश दिने हो। सूर्यबाट आएको प्रकाश जब पृथ्वीले ढाकिदिएर त्यसपछि चन्द्रमाको कुनै भाग अथवा पूर्ण रूपमा चन्द्रमा छोपिन्छ अथवा उसमा प्रकाश रहँदैन, त्यो बेलालाई हामी ग्रहण भनिन्छ र त्यस्तो समय हुँदा पृथ्वीमा विभिन्न प्रकारका सकारात्मक तथा नकारात्मक प्रभावहरू आएका हुन्छन्, त्यसले निश्चित व्यक्तिहरूलाई, निश्चित नक्षत्रमा जन्म भएर निश्चित स्वभाव भएका व्यक्तिहरूलाई, उनीहरूको शरीरको निश्चित बनोट भएका, निश्चित अवस्थिति भएका व्यक्तित्वहरूलाई राम्रो अथवा
नराम्रो विभिन्न प्रकारको फलहरू पनि दिने हुन्छ। त्यसै आधारमा हामीले यो ग्रहणका विशेष गरेर 3 दिनसम्म विशेष प्रभाव हुन्छ, 6 महिनासम्म पनि विशेष प्रभावहरू रहन सक्छन्, 1 महिनासम्म प्रभाव रहन्छन्। यस्तै विविध प्रभावहरूलाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ, अथवा गलत प्रभावहरू यदि परिराखेका छन् भने तिनको निवारण पनि गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले ग्रहण कहाँ कहाँ लाग्न गइराखेको छ त त्यसबाट हामी अगाडि बढ्न गइराखेका छौँ। विशेष गरेर यो ग्रहण धेरै देशमा फैलिएको छैन, नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, चीन, जर्मनी, नाइजेरिया, अस्ट्रेलिया लगायतका विभिन्न देशहरूमा यो ग्रहण लाग्न गइराखेको छ। विशेष गरेर समय नेपाली समयअनुसार रात्रिको 1:19 लिएर 2:38 जाँदासम्म भए पनि हजुरहरूको देशमा परेको छ कि छैन त्यहाँको समाचार जुन निकायहरू हुन्छन् तिनीहरूको माध्यमबाट, त्यसै गरी कुन समयमा परिरहेको छ त्यसबाट, अथवा अहिले गुगलको सहायताबाट पनि हजुरले आफ्नो देशमा आफू रहेको ठाउँमा 10:00 बजेदेखि 10:00 बजेसम्म बाँड्नुपर्छ, त्यो कुरा हजुरहरूले हेरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर नेपाली समयअनुसार विशेष गरेर यो विक्रम सम्वत 2080 साल कार्तिक महिनाको चन्द्रग्रहण, यो कार्तिक पूर्णिमाको चन्द्रग्रहण 1:19 जाँदा, रात्रिको 1:19 जाँदा प्रारम्भ हुन गइराखेको छ। त्यस्तै गरेर हामीले 1:19 जाँदा प्रारम्भ भए पनि यसको मूल असर गर्ने अथवा सबैभन्दा शक्तिशाली समय 1:59 जाँदा रहनेछ भने 2:38 जाँदा यो ग्रहणले मोक्ष लिनेछ। यसको सर्वपर्व यानि कि ग्रहण प्रारम्भ भएर अन्त्य हुनेसम्मको समय 1:19 रहनेछ। चन्द्रग्रहणको सूतक बार्नुपर्ने विषयमा विशेष गरेर 9 घन्टा अगाडिबाट सूतक बार्नुपर्ने एउटा नियम रहेको छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यो विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 11 गते शनिबारका दिनमा दिउँसोको 4:19 नै सूतक लाग्दछ। यसै समयबाट ग्रहणका पालन गर्नुपर्ने नियमहरूको पालना गर्नुपर्ने हुन्छ। विशेष गरेर कोही यदि गर्भवती हुनुहुन्छ, अत्यन्तै बिरामी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अनि साना बालकहरू छन् भने उनीहरूले 3 घन्टा मात्रै बार्दा पनि हुन्छ। 3 घन्टा बार्नु भनेको 10:19 पछि चाहिँ ग्रहण नगर्ने, भोजनहरू नलिने, शयन नगर्ने इत्यादि कुराहरू हुन सक्छन्। अन्य व्यक्तित्वहरूले भने 4:19 जाँदाबाट नै यो सूतकलाई बार्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब हामी ग्रहणमा गर्न नहुने कार्यहरू के रहेका छन् ती कुराहरू बताउन गइराखेका छौँ। अत्यन्तै ध्यान दिएर श्रवण गर्नुहोला। ग्रहणमा विशेष गरेर ग्रहण जुन समयमा लागिराखेको हुन्छ त्यो समयमा त यी कुरालाई अत्यन्तै विधि विधानपूर्वक नै बाँड्नुपर्ने हुन्छ। त्यस्तै गरेर सूतकको समयमा पनि बाँड्नुपर्ने आवश्यकता हुन्छ, र ग्रहण पछाडि पनि यदि हजुरहरूले सक्नुहुन्छ भने 3 घन्टासम्म यी कुराहरूलाई बाँड्न सकेको धार्मिक दृष्टिकोणबाट शुभ रहने बताइएको छ। विशेष गरेर यो ग्रहणको सूतक लागेको समयमा अनि त्यसपछि ग्रहणको समयमा भोजन नगर्नु भनेर शास्त्रले हामीलाई निर्देश गरेका छन्। भोजनहरू गरियो भने त्यसको नकारात्मक फल प्राप्त हुने शास्त्रले बताएका छन्। त्यसै कारणले गर्दाखेरि 4:19 उता भोजन गर्न नहुने भएको कारणले गर्दा आजको लागि हजुरले गर्नुपर्ने पूर्णिमाका पूजाहरू हुनसक्छन् अथवा व्रतका पूजाहरू हुनसक्छन्, अन्य के छन् ती सम्पूर्ण कुराहरू यो सूतक लाग्नेभन्दा अगाडि नै समापन गरेर हजुरहरूले चाहिँ त्यो विशेष गरेर दीपदान, आकाश दीपदान इत्यादिहरू पनि गर्दै हुनुहुन्छ भने अगाडि नै गरेर त्यसपछि हजुरहरूले 4:19 नै भोजन ग्रहण गरिसक्न सक्नुहुन्छ। त्यसपछिको समय भोजनका लागि नराख्न सक्नुहुन्छ। त्यसै गरेर यो समयमा शयन गर्नु हुँदैन, सुत्नु हुँदैन भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूलाई यदि सम्भव हुन्छ भने सूतक लागिसकेदेखि लगभग आजको रात्रिको समय पूर्णिमाको रात्रि हो, यो पूर्णिमाको रात्रिमा चाहिँ विशेष गरेर लक्ष्मी माताको आगमन हुने यो कोजाग्रत पूर्णिमाको पनि दिन रहेको छ। त्यसै कारणले गर्दा कोजाग्रत पूर्णिमाको रात्रिमा दीपहरू, दीपमालिकाहरू, बत्तीहरू बालेर लक्ष्मी मातालाई स्वागत गर्न पनि सकिन्छ। लक्ष्मी माताको व्रतको पूजा, त्यो विधि अनुसार पूजा चाहिँ रात्रिमा हुन अहिले ग्रहणको कारणले असम्भव रहेको छ, तर हजुरहरूले लक्ष्मी माताको आराधना गर्न सक्नुहुन्छ। अब लक्ष्मी माताको समयको पनि आगमन भइराखेको छ, त्यसैले धेरै दीपहरू बालेर हजुरले लक्ष्मी मातालाई स्वागत गरेर अनि आफ्ना इष्ट देवताका मन्त्रहरू जप गरेर हजुर रहन पनि सक्नुहुन्छ। अथवा हजुरहरू कसैलाई विविध कारणवश त्यो गर्न सम्भव हुँदैन भने हजुरहरूले विशेष यो ग्रहण लागिरहेकै समयमा चाहिँ ग्रहण लागिरहेकै समयमा चाहिँ शयन नगर्नुहोला, अन्य समयमा माफी मागेर शयन गर्न सक्नुहुन्छ।
त्यस्तै गरेर ग्रहण लागेको समयमा अथवा यो सूतक लागेको समयमा प्रेमालापका प्रसङ्गहरू अथवा यौन क्रियाकलापहरू इत्यादि नगर्नु नै अत्यन्तै उत्तम हुने बताइएको छ। यसबाट चाहिँ हजुरहरूलाई सन्तान उत्पादनदेखि लिएर शारीरिक स्वास्थ्यका क्षेत्रमा पनि विविध समस्याहरू हुन सक्दछन्, तसर्थ त्यस कुरालाई पूर्ण रूपमा नियन्त्रण गर्नुहोला। त्यस्तै गरेर ग्रहण लागिरहेको समयमा अथवा सूतकको समयमा मलमूत्र पृथ्वीमा परित्याग गर्नु अशुभ मानिन्छ, नराम्रो हुने मानिन्छ, पृथ्वीमा त्यो पर्दै गर्दा हामीलाई भार हुन्छ भनिएको छ। त्यसै कारणले गर्दा हजुरहरूले यसमा नियन्त्रण गर्नुहोला। सक्नुहुन्छ भने यो समयमा मलमूत्र परित्याग नगर्नुहोला, नत्र पनि यो जुन ग्रहणको मूल अवधि रहेको छ 1 घन्टा 19 मिनटको, त्यो समयमा यी कुराहरूबाट अवश्य पनि टाढा रहनुहोला। त्यस्तै गरेर यो ग्रहण लागिरहेको समयमा अनि ग्रहणको सूतकको समयमा कसैलाई काटमार गर्ने, कसैलाई हतियारहरूले प्रहार गर्ने, हतियारहरू चलाउने, त्यस्तै गरेर मांस भोजन गर्ने अथवा मांसहरूको कारोबार गर्ने इत्यादि कार्यहरू गर्नु अत्यन्तै अशुभ मानिन्छ। त्यसै कारणले गर्दा यी कार्यहरूबाट पनि टाढा रहनुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरेर ग्रहण लाग्ने समयमा अथवा ग्रहणको सूतक लाग्ने समयमा आफ्ना केशहरू छेदन गर्ने, यानि कि कपालहरू काट्ने, त्यस्तै गरेर शृङ्गार पटार गर्ने, त्यस्तै गरेर सुन्दर हुन खोज्ने इत्यादि कर्महरू गर्दा त्यसको नकारात्मक, ठिक जे गर्न खोजिएको छ त्यसको उल्टो प्रभाव हाम्रो शरीरमा, हाम्रो तन मन वचनमा पर्न सक्ने भएको कारणले गर्दा त्यसका लागि पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। त्यस्तै गरेर यो ग्रहण लागेको समयमा दन्त धावन, यानि कि दाँत माझ्नु पनि आवश्यक हुँदैन अथवा दाँत माझ्नु हुँदैन भनेर विभिन्न शास्त्रहरूले बताएका छन्। त्यस्तै गरेर हजुरहरू यदि गर्भवती हुनुहुन्छ, कोही एउटा नयाँ जिन्दगीलाई हजुरले यस पृथ्वीमा अथवा यस धरामा अवतरण गराउँदै हुनुहुन्छ भने हजुरहरूले यो समयमा केही आफ्नो ख्याल राख्नुपर्ने देखिन्छ। धेरै बाहिर ननिस्किने सम्भव हुन्छ भने सूतकको समयमा पनि बाहिर ननिस्किने, नत्र ग्रहणको समयमा चाहिँ अवश्य पनि बाहिर निस्कनु हुँदैन। त्यस्तै गरेर आफ्नो जुन पेट रहेको छ, जहाँ आफ्नो नयाँ सन्तानले आफ्ना पाइलाहरू अगाडि बढाउँदैछ, त्यहाँनिर कन्याउने, कोतार्ने, स्पर्श गर्ने इत्यादि कार्यहरू नगर्नुपर्ने देखिएको छ। त्यस्तै गरेर अन्य हरेक व्यक्तित्वहरूले अनि गर्भवती इत्यादिले पनि शरीरमा तेल लगाएर मिच्ने इत्यादि कर्महरू यो ग्रहणको समयमा गर्नु हुँदैन भनेर बताइएको छ। त्यस्तै गरेर यो समयमा कुनै नयाँ कार्यका थालनीहरू, त्यस्तै गरेर टाढाका यात्राका थालनीहरू पनि गर्नु हुँदैन भनेर बताइएको छ। तसर्थ यी विविध कर्महरू जो गर्न हुँदैन भनेर भनिएको छ, तिनमा हजुरहरूको विशेष ध्यान रहनुपर्ने देखिएको छ। त्यस्तै गरेर अब ग्रहणको समयमा गर्न मिल्ने कुराहरू के हुन्, के गर्न मिल्छ अथवा के गर्दा अझै धेरै फाइदा हुन्छ, त्यो कुरा अब हजुरहरूलाई बताउन गइराखेका छौँ। अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नुहोला। विशेष गरेर ग्रहणको समयलाई हजुरहरूले विभिन्न प्रकारका हामीले नै प्रस्तुत गरेका विभिन्न धार्मिक महात्म्यहरू श्रवण गर्दै जानुभएको छ भने पनि ग्रहणको समयमा गरेको दान, ग्रहणको समयमा गरेको त्यो आराधनाको ठुलो पुण्य हुने कुरा त हजुरहरूले पक्कै पनि श्रवण गरिराख्नु भएको नै छ। विशेष गरेर आध्यात्मिक जागरणका लागि, धार्मिक सफलताका लागि दान, धर्म, स्नान, जप, तप, मन्त्र साधना इत्यादिको ठुलो महिमा रहेको छ यो ग्रहणको समयमा। विशेष गरेर आफ्ना इष्टदेवहरूको प्रार्थना, इष्टदेवहरूको मन्त्र जप, त्यस्तै गरेर राहु चन्द्रमाको जप, गणेशजीको ध्यान आराधना इत्यादि चाहिँ यो जुन ग्रहण र सूतकको समयमा गर्नुपर्ने कार्यहरू हुन्, जसले गर्दाखेरि हामीले ठुलो अभ्युदय प्राप्त गर्न सक्छौँ। विशेष गरेर सूतक लागिरहेको समयमा नियमपूर्वक के गर्नुपर्दछ त म त्यो बताउन गइराखेको छु। विशेष गरेर जब ग्रहणको सूतक प्रारम्भ हुन्छ, यानि कि 4:19 जाँदादेखि, साँझको 4:19 जाँदादेखि सूतक लागेको कारणले गर्दा त्यो समयमा हजुरहरूले एउटा विशेष स्नान गर्नुपर्ने हुन्छ। हजुरहरू तीर्थमा जान सम्भव हुन्छ भने तीर्थमा अथवा घरकै जल भए पनि त्यसमा पवित्र तीर्थहरूको स्मरण गरेर त्यो बेलामा हजुरले स्नान गरेर शुद्ध रहन सक्नुहुन्छ। त्यो शुद्ध रहिसकेपछि नै हजुरहरूले चन्द्रमालाई सम्झेर ओम सम सोमाय नमः, राहुलाई सम्झेर ओम राम राहवे नमः, गणेशजीलाई सम्झेर ओम गङ गणपतये नमः इत्यादि मन्त्रहरू पनि हजुरहरूले जप्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले धेरै समयदेखि कुनै मन्त्रहरू जपौँला भनेर लामो सङ्ख्यामा, धेरै सङ्ख्यामा मन्त्रहरू जप्न बाँकी छन् भने पनि यो समयमा हजुरले जप्न सक्नुहुन्छ, अथवा जुन ग्रहणको समय रहेको छ त्यो समयमा पनि जप्न सक्नुहुन्छ। त्यस्तै गरेर ग्रहण सुरु हुँदा हजुरहरूले सूतक लाग्दा स्नान सुरु गरेर, जस्तै जति बेला हजुरको रात्रिको 1:19 जाँदा ग्रहण लाग्दैछ, त्यो समयमा पनि हजुरहरूले विशेष गरेर स्नान गर्न सक्नुहुन्छ। विशेष गरेर त्यो समयमा चाहिँ हजुरहरूले
स्नान गरेर शुद्ध भएर अब फेरि यो ग्रहणको पनि म आराधना गर्छु भनेर हजुरले त्यो विशेष शक्तिशाली समयमा पनि विभिन्न प्रकारका जप कर्महरू गर्न सक्नुहुन्छ। हजुरहरूले विभिन्न प्रकारका स्तोत्रहरू पाठ गर्छु अथवा मैले यो मन्त्र पाठ गर्छु भनेर पहिल्यैदेखि भन्नुभएको थियो अथवा हजुरले केही कुरा सिद्धि गर्न चाहनुहुन्थ्यो, मैले यो मन्त्र सिद्धि गरेर यो भगवान्को कृपा प्राप्त गर्न चाहन्छु भन्ने सोच्नुभएको थियो अथवा विभिन्न प्रकारका श्लोकहरू उच्चारण गरेर म देवतालाई प्रसन्न बनाउन चाहन्छु भन्नुहुन्छ भने ती कामहरू पनि यो समयमा गर्न सक्नुहुन्छ, जप पाठ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले अघि नै भने जस्तै केही रोकिएका मन्त्रहरू मैले हजार अङ्क हजार सङ्ख्यामा जप गर्नु छ, मैले यति पटकसम्म श्री राम लेख्नु छ, यति पटकसम्म जय श्री कृष्ण जप्नु छ, इत्यादि कुराहरू हजुरका केही थिए भने त्यो ग्रहण लागिरहेको समयमा हजुरले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नयाँ हुनुहुन्छ हजुरहरू, कुनै मन्त्र जपेर मेरो नकारात्मक फल हटाउन पाए हुन्थ्यो अथवा सकारात्मक फल पाउन पाए हुन्थ्यो भन्ने हजुरलाई लागिरहेको छ भने हजुरहरूले ओम चन्द्रमालाई चन्द्रमाको प्रसन्नताको लागि ओम सोम सोमाय नमः भन्ने मन्त्र ग्रहणको अवधिमा जप्न सक्नुहुन्छ। त्यसै गरेर राहुलाई प्रार्थना गर्दै ओम राम राहवे नमः भन्ने मन्त्र जप्न सक्नुहुन्छ। त्यस्तै गरेर गणेशजीलाई सम्झेर ओम गङ गणपते नमः भन्ने मन्त्र पनि हजुरहरूले जप्न सक्नुहुन्छ। त्यस्तै गरेर आफ्ना इष्टदेव राधा कृष्ण हुन सक्नुहुन्छ अथवा सीताराम हुन सक्नुहुन्छ, गौरी शङ्कर हुन सक्नुहुन्छ, लक्ष्मी नारायण हुन सक्नुहुन्छ, उहाँहरूको विविध प्रकारका मन्त्रहरूले यो समयमा जप पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चन्द्रमाको एउटा विशेष स्तोत्र हुन्छ जसको ग्रहण लागेका बेलामा पूर्णिमाहरूमा अथवा चन्द्रमाको विशेष दिनमा स्मरण गर्नाले अथवा उच्चारण गर्नाले अथवा श्रवण गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ भनिएको छ। त्यसलाई चाहिँ हामीले ग्रहण लाग्ने समयमा सम्भव भएछ भने सूतक लाग्ने समयदेखि नै यही च्यानलको मार्फतबाट हामीले प्रसारण गर्नेछौँ, त्यो लामो समयसम्म त्यो बजिरहनेछ, त्यसलाई हजुरहरूले श्रवण गर्नुभयो भने पनि ठुलो पुण्य प्राप्त हुनेछ, त्यो चाहिँ एकाग्र भएर श्रवण गर्नुहोला। त्यसै गरी ग्रहण जब अन्तिम समयमा पुगेको हुन्छ त्यो अन्तिम समयमा पुग्न लागेको बेलामा केही न केही दान गर्नु उत्तम मानिन्छ। हजुरले केही द्रव्य होस्, केही फल होस्, केही जेसुकै पनि विषय कुनै वस्तु होस्, त्यो चाहिँ हजुरले कुनै विशिष्ट व्यक्तिलाई अथवा मन्दिर धर्मशालाहरूलाई कसैलाई दान गर्न सकेको खण्डमा त्यसको पुण्य हजुरहरूले सुन्दर रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर रात्रिमा हजुरहरूको विशेष गरेर यो कोजाग्रत पूर्णिमाको रात्रि भएको कारणले गर्दा यो रात्रिमा हजुरहरूले महालक्ष्मीलाई सम्झिएर धेरै बत्तीहरू बालेर उज्यालो गराएर ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः भनेर पनि आराधना गर्न सक्नुहुन्छ। त्यस्तै गरी यदि ग्रहणको समयमा कोही व्यक्ति जन्मिए भने के गर्ने भन्ने हजुरहरूको जिज्ञासा हुनसक्छ, ग्रहण तथा ग्रहणको सूतकको समयमा यदि कोही जन्मिए भने हजुरहरूले कुनै गुरुहरूसँग परामर्श लिएर सामान्य शान्ति पूजन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर ग्रहणको अन्त्यमा यो शान्ति पूजन चाहिँ हजुरले पछि अरू दिनहरूमा गर्दा पनि हुन्छ। ग्रहणको अन्तिम समयमा चाहिँ फेरि हजुरहरूले स्नान गर्नुपर्ने हुन्छ, शुद्ध रहनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यो त थियो ग्रहणको समयमा के गर्ने के नगर्ने, के गर्दा शुभ फल प्राप्त हुन्छ, के गर्दा अशुभ फल प्राप्त हुन्छ, अथवा के गरेर हाम्रो अशुभ फललाई हामीले हटाउन सकिन्छ भन्ने कुराहरू हामीले जानकारी लिइसकेका छौँ। अब यो ग्रहणको फल कस कसलाई राम्रो क कसलाई नराम्रो प्राप्त हुन गइराखेको छ, त्यसलाई हामीले कसरी हेर्नुपर्ने हुन्छ अथवा त्यसलाई हामीले कसरी लिनुपर्ने हुन्छ, यो फल कस्तो कस्तो हामीलाई पर्न गइराखेको छ, त्यसतर्फ हामी प्रवेश गर्न गइराखेका छौँ। विशेष गरेर यो मेष राशिमा यो चन्द्रग्रहण परिराखेको छ, विशेष गरेर अघिल्लो वर्षको चन्द्रग्रहण पनि मेष राशिमा थियो र त्यस अन्तर्गत अश्विनी नक्षत्रमा यो ग्रहणको विशेष प्रभाव छ। त्यसै कारणले गर्दा चुचेचोलाबाट विशेष सुरुवात हुन्छ भने हजुरहरू अझै धेरै सजग रहनुपर्छ अरू व्यक्तिहरूभन्दा। अब हामी यो विक्रम सम्वत 2080 सालको कार्तिक महिनाको 11 गतेको जुन चन्द्रग्रहण रहेको छ त्यसको फल कुन कुन राशिहरूलाई कस्तो कस्तो पर्न गइराखेको छ त्यसतर्फ नै प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले मेष राशिबाट नै सुरुवात गरौँ। मेष राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल घात मिल्न गइराखेको छ। आफ्नै राशिमा लागिरहेको यस चन्द्रग्रहणले हजुरहरूलाई केही घातको सामना गर्नुपर्ने अवस्था दिलाउन सक्नेछ। विशेष सजग रहनुहोला। आफूले अत्यन्तै विश्वास गरेका व्यक्तिहरू, विश्वास गरेका संस्थाहरू, विश्वास गरिएका ठाउँमा लगाइएको धन, विश्वास गरेका ठाउँमा दिइएको मन इत्यादिले घातको अथवा आफूले सोचेभन्दा उल्टो नतिजा देखाउन सक्दछ। तसर्थ यसमा विशेष सजग पुर्याउनुहोला। विशेष गरेर 6 महिनासम्म ग्रहणका विशेष प्रभावहरू पनि रहिरहन सक्दछन्। तसर्थ
विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। हजुरहरू उत्ति सजिलै कसैलाई विश्वास नगर्नु पर्ने समय रहेको छ। त्यसै गरी आफ्नो आत्मबल नभइकन अरूको आत्मबलमा यो समयमा काम गर्न नहुने देखिएको छ। यसलाई विशेष ध्यान पुर्याउनु होला। त्यसै गरी हामीले के गरे समाधान हुन्छ ती समाधानका उपाय पनि बताउनेछौँ, त्यसलाई पालना गर्ने प्रयास गर्नुहोला। वृष राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल व्यय भनेर प्राप्त भइराखेको छ। यो पनि हजुरहरूका लागि शुभ रहेको छैन। व्ययको अर्थ खर्च भन्ने हुन्छ। विशेष गरेर हजुरको अनावश्यक ठाउँमा धन खर्च हुन सक्ने अथवा नचाहिने ठाउँमा धनको लगानीहरू फस्न सक्ने, त्यसै गरी आफ्नो समयको पनि सदुपयोग हुन नसक्ने खालको यो समय हुन सक्दछ। तसर्थ विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। अनावश्यक ठाउँमा खर्च गर्नुभन्दा अगाडि ध्यान पुर्याउने, अरूका लहै लहैमा लागेर आफ्नो समय र धनको खर्च नगर्नुपर्ने अवस्था हजुरहरूका लागि रहेको छ। धनलाई जोगाउनका लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। वृष राशि हुने महानुभावहरूले पनि यो समाधानका लागि जुन प्रकारका कर्महरू गर्न बताइनेछ अहिले अन्तिमसम्म ती कुराहरूलाई विशेष ध्यान पुर्याउनुहोला। मिथुन राशि हुने महानुभावहरूका लागि भने यो ग्रहणको फल शुभ देखिएको छ, लाभ भनेर बताइराखेको छ। लाभ भन्नाले धेरै प्रकारका लाभहरू हजुरहरूलाई प्राप्त हुन सक्नेछन्। आर्थिक क्षेत्रमा हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। जुन अर्थ लाभ विशेष गरेर सबैभन्दा ठुलो धेरै समयदेखि आँटेर बसेका कुनै कामहरू छन् भने ती कामहरूमा पनि लाभको वातावरण आउन सक्ने, आफूले दैनिक रूपमा गर्दै आएका व्यापार व्यवसाय अथवा जे पनि क्षेत्रमा हजुर संलग्न हुनुहुन्छ त्यो क्षेत्रमा पनि हजुरले केही फाइदा नै प्राप्त गर्न सक्ने खालको समय रहेको छ। यो ग्रहणको समयमा गर्नुपर्ने नियमहरूको पालना गर्नुहोला, हजुरहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्कट राशि हुने महानुभावहरूका लागि सुखम भन्ने फल प्राप्त हुन गइराखेको छ। दर्शक महानुभावहरू, सुखले पनि चौतर्फी क्षेत्रलाई सङ्केत गर्दछ। विशेष गरेर हजुरहरूलाई सुखम भन्ने फल प्राप्त हुँदै गर्दा पारिवारिक क्षेत्रमा हजुरहरूका बिग्रिएका सम्बन्धहरू छन् भने सुमधुर हुन सक्नेछन्। प्रेम सम्बन्धहरूमा हजुरहरूका यदि केही दरारहरू छन् भने तिनीहरू मेटिएर जानेछन्। हजुरहरूको प्रेम सम्बन्धहरू सुमधुर हुँदै जान सक्नेछ भने धेरै समयदेखि आँटेर बसेका कुनै कर्महरू बन्न सक्नेछन्, कुनै कामहरू बन्न सक्नेछन्, जसले भित्रीदेखि हजुरले आनन्दको अनुभूति गर्न सक्नुहुनेछ। चन्द्रमाको प्रभाव मनमा पर्ने भएको कारणले गर्दा हजुरको मनमा सन्तोष बढेर जान सक्ने देखिएको छ। तसर्थ हजुरहरू यो ग्रहणका समयका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी आफ्नो सुन्दर भोलिका दिनहरूका लागि तयार रहनुहोला। दर्शक महानुभावहरू, यो त थियो कर्कट राशि हुने महानुभावहरूका लागि। अब सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल आउँदैछ माननासह, यानि कि हजुरलाई अलिकति सङ्कटको समय आइरहेको छ। हजुरले विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। हजुरको इज्जत प्रतिष्ठामा कुनै प्रकारको खलल आउन सक्ने समय रहेको कारणले गर्दाखेरि हजुरले आफ्नो इज्जतलाई आफ्नो मान सम्मानलाई दाउमा लगाएर कुनै पनि कर्महरू गर्न नहुने अवस्था यहाँ अगाडि देखिएको छ। गर्दै नगरेका गल्तीका सजायहरू आफूले पाउनुपर्ने अथवा नचाहिने प्रकारका चारित्रिक दोषहरू सहनुपर्ने, अरूका अपमानहरू सहनुपर्ने इत्यादि प्रकारका कर्महरू हुन सक्दछन्। तसर्थ हजुरहरूले यसपछि को समयमा केही काम गर्दै गर्दा पनि अत्यन्त सोच विचार गरेर मात्रै पाइला अगाडि बढाउनु पर्ने देखिएको छ। विशेष गरेर ग्रहणका बेलामा गर्नुपर्ने ती पालना गर्नुपर्ने नियमहरूलाई हजुरहरूले पनि विशेष ध्यान पुर्याउनु होला। सिंह राशि हुने महानुभावहरूले कन्या राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल कष्टम भनेर लागिराखेको छ। कष्ट भन्नाले विशेष गरेर शारीरिक पीडालाई सङ्केत गर्दछ भने अन्य प्रकारका कष्टहरूलाई पनि बताउने गर्दछ। दर्शक महानुभावहरू, विशेष गरेर शरीरमा चोटपटकहरू लाग्न सक्ने, त्यसै गरी विभिन्न प्रकारका रोगहरूले आक्रमण गर्न सक्ने, चिसोहरूले सताउन सक्ने चन्द्रमाको कारणले गर्दा मन कमजोर बनेर आफैलाई विशेष गरेर जुन डिप्रेसन जस्ता समस्याहरू हुन्छन् त्यस्ता प्रकारकातिर आफूलाई अलिकति लैजान सक्ने त्यस्तो खालको समय पनि रहन्छ। चन्द्रमाको कारणले मन कमजोर पनि हुन्छ। तसर्थ कष्ट भनेको कारणले गर्दाखेरि विशेष गरेर कामका क्षेत्रमा कष्ट, सम्बन्धका क्षेत्रमा कष्ट, आत्मबलका कारणले कष्ट, यस्ता प्रकारका कुराहरू आउन सक्दछन्। तसर्थ यसलाई निवारण गर्नका लागि हजुरले यही ग्रहणको समयका नियमहरूलाई नै पालना गर्नुहोला। त्यसै गरी के गर्नुपर्नेछ ती कुराहरू बताइनेछ, त्यसमा विशेष ध्यान पुर्याउनुहोला। तुला राशि हुने महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्त हुन गइराखेको छ। विशेष गरेर
हजुरहरूलाई विशेष गरेर प्रेम सम्बन्ध हुन सक्दछ, पति पत्नी बीचको सम्बन्ध हुन सक्दछ, अथवा अन्य दैनिक जीवनका सम्बन्धहरूमा पनि आफूभन्दा विपरीत लिङ्गी प्रतिका सम्बन्धहरूमा विशेष समस्याहरू आउन सक्नेछन्, अथवा विशेष गरेर पत्नी पत्नी अथवा नारीका कारणले गर्दाखेरि हजुरहरूलाई केही समस्याहरू आउनुपर्ने पनि हुनसक्छ। विशेष गरेर यो स्त्री पीडा भन्ने फलले अर्को पक्षबाट विपरीत लिङ्गीबाट प्राप्त हुने दुःखलाई अथवा त्यहाँबाट प्राप्त हुने असन्तोषलाई पनि जनाउँछ भने कुनै बेला नारीका कारणले गर्दा नारीलाई नै अथवा नारीका कारणले गर्दा पुरुषलाई नै प्राप्त हुने अशुभ फलहरूलाई पनि बताउन सक्दछ। विशेष गरेर यसमा अरूबाट प्राप्त हुने घात अथवा अरूबाट प्राप्त हुने असहयोग इत्यादि प्रकारका फलहरू रहने भएको कारणले गर्दा हजुर आफ्नो आत्मबल लिएर अगाडि बढ्नुहोला। अरूमा धेरै आश नगर्नुपर्ने देखिएको छ अनि आफ्नो आत्मबललाई केही बलियो बनाएर अगाडि बढ्नुहोला अनि ग्रहणका नियमहरूलाई पनि पालना गर्नुहोला। त्यसै गरी वृश्चिक राशि हुने महानुभावहरूका लागि सौख्यम भन्ने फल प्राप्त हुन गइराखेको छ। दर्शक महानुभावहरू सौख्यम भन्दा बित्तिकै सुखको नै यो विशेष स्रोत हुन सक्नेछ। सुखका विभिन्न आयामहरू हजुरका जीवनमा आउन सक्नेछन्। विशेष गरी यो सौख्यम भन्ने फलले आफूभित्रदेखि आनन्दित हुन सक्ने प्रकारको फललाई पनि सङ्केत गर्दछ। विशेष गरेर विभिन्न प्रकारका सुन्दर यात्राहरूका संयोजन हुन सक्ने, पारिवारिक सम्बन्धहरूमा नयाँ प्रगाढता थपिन सक्ने, त्यसै गरी नयाँ नयाँ सम्बन्धहरूको स्थापना हुन सक्ने अनि छुट्टै प्रकारको आनन्द उमङ्गको आगमन हुन सक्ने देखिएको छ। आफ्नो आत्मबललाई केही बलियो बनाएर मनलाई उल्लासका लागि अगाडि छोडिदिनुपर्ने समय आएको छ। त्यसै गरी व्यावहारिक व्यापारिक अथवा आफ्ना दैनिक जीवनका जुन क्षेत्रहरू छन् ती क्षेत्रमा हजुरलाई केही सफलता मिल्न सक्नेछ। हजुरहरूले पनि ग्रहणका नियमहरूलाई पालना गरेर अगाडि बढ्नुहोला, शुभ हुनेछ। त्यस्तै गरी धनुराशि हुने महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्त भइराखेको छ। चिन्ता भन्दा बित्तिकै हाम्रा दैनिक व्यापार व्यवसायका कुराहरू हुन सक्दछन्, पारिवारिक प्रेम दाम्पत्य जीवनका कुराहरू हुन सक्दछन्, अथवा अन्य विभिन्न प्रकारका जीवनका विभिन्न आयामहरूमा आफूले सोचेका तथा नसोचेका चिन्ताहरूलाई आफूले दिमागमा राख्नुपर्ने अथवा तिनीहरूको समाधान गर्नुपर्ने अवस्थाको सृजना हुन सक्दछ। तसर्थ त्यसको समाधान गर्नका लागि पनि आफूभित्रैदेखि आत्मबल बलियो बनाएर अगाडि बढ्नुहोला भने यो ग्रहणका नियम हरूलाई पनि राम्रोसँग पालना गर्नुहोला। ग्रहणको नराम्रो फल हुन्छ भने पनि त्यसको समाधान पनि हुन्छ भनेर शास्त्रले नै बताएको कारणले गर्दाखेरि ती नियमहरूलाई पालना गरेको खण्डमा अवश्य पनि शुभ फल प्राप्त हुनेछ। मकर राशि हुने महानुभावहरूका लागि यो चन्द्र ग्रहणको फल प्राप्त हुँदैछ व्यथा भनेर। विशेष गरेर हजुरको मनमा छटपटीहरू हुन सक्ने, शरीरमा चोटपटकहरू लाग्न सक्ने, त्यसै गरी विभिन्न प्रकारको यो के कारणले आफूलाई समस्या भइरहेको छ भनेर पनि थाहा हुँदैन, तर भित्रीदेखि मन जलिरहेको हुन्छ, भित्रीदेखि तडपिरहेको हुन्छ, के कुराको कमी छ जीवनमा जस्तै यस्ता प्रकारका अनुभवहरू हजुरलाई हुन सक्दछन्। शारीरिक त्यसै गरी मानसिक रूपमा विभिन्न प्रकारका रोगहरूले सताउने, आत्मबल कमजोर बनाउने इत्यादि कर्महरू हुन सक्दछन्। तसर्थ यिनीबाट टाढा रहन आफ्नो आत्मबललाई बलियो बनाउनुहोला। त्यसै गरी हरेक कुराहरूमा सक्रिय रहने प्रयास गर्नुहोला भने यो ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी यो समयमा मन्त्र जपहरू इत्यादि कर्महरू गर्नुहोला, हजुरहरूलाई शुभ फल प्राप्त हुनेछ। कुम्भ राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल श्री प्राप्ति भनेर बताइएको छ। श्री प्राप्ति भनेको लक्ष्मीको आगमन हो अथवा धनको आगमन पनि हो। हजुरहरूलाई यो ग्रहणले केही गुड लक दिन सक्नेछ। हजुरहरूले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयासहरू गरेको खण्डमा यो ग्रहणपछिका समयमा हजुरका धेरै समयदेखि रोकिएर बसेका कामहरू छन् भने बन्न सक्नेछन्। भाग्यले यो समयमा मलाई साथ दिए हुन्थ्यो भनेको समयमा दिन सक्ने प्रभाव देखिएको छ। हजुरहरूले पनि ग्रहणका नियमहरूलाई पालना गर्नुहोला। त्यसै गरी आफू मेहनत लिएर बढ्नुहोला, हजुरहरूलाई यो समय केही शुभ हुन सक्ने देखिएको छ। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि यो ग्रहणको फल प्राप्त हुँदैछ क्षति भनेर। क्षतिको अर्थ विभिन्न प्रकारका हुन सक्दछन्, विशेष गरेर व्यापार व्यवसाय हुन सक्दछ, त्यसै गरी पशु चौपाया सम्बन्धी हजुरहरूका विभिन्न प्रकारका कर्महरू हुन सक्दछन्, कृषि हुन सक्दछ, जे पनि कर्म गर्दै हुनुहुन्छ त्यो समयमा क्षतिको सामना गर्नुपर्ने हुन्छ, यानि कि घाटाको सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी कसैलाई धनहरू इत्यादि दिएर त्यसबाट फिर्ता नआउनाले समस्याहरू सिर्जना हुन सक्दछन्। यस्ता प्रकारका कर्म हरूमा विशेष ध्यान पुर्याउनु होला। जहाँ रिस्क छ अथवा जहाँ खतरा छ त्यो ठाउँमा लगानी, त्यो ठाउँमा हजुरले द्रव्यको सम्पत्तिको त्यसै गरी आफ्नो समयको र विचारको खर्च नगर्नुहोला। सकेसम्म विशेष सोच विचार गरेर अगाडि बढ्नुहोला, ग्रहणका नियमहरूलाई पालना गर्नुहोला।
दर्शक महानुभावहरू, अहिलेको यस श्रृङ्खलामा भर्खरै हामीले 12 राशिहरूलाई यो चन्द्र ग्रहणको फल कस्तो रहेको छ त्यो कुरा बतायौँ। अब हामी विशेष गरेर यहाँ 4 राशिहरूलाई शुभ भए तापनि अन्य राशिहरूलाई यो अशुभ रहेको थियो, ती अशुभ भएका व्यक्तित्वहरूले के गर्ने बताउन गइराखेका छौँ। शुभ भएका व्यक्तित्वहरूले पनि ग्रहणका नियमहरूलाई पालना गर्ने, स्नान जप इत्यादि कर्महरू गर्नै गर्न सक्नुहुन्छ। अन्य व्यक्तित्वहरूले के गर्ने त, विशेष गरेर अशुभ भएका व्यक्तित्वहरूले ग्रहणका जुन नियमहरू रहेका थिए ती नियमहरूलाई अवश्य पनि पालना गर्नुपर्ने हुन्छ। त्यो समयमा भोजनहरू नगर्ने, ग्रहणभन्दा अगाडि स्नान गर्ने, ग्रहणको बिचमा जपहरू गर्ने, ग्रहणको अन्तिम अन्तिम समयमा दान गर्ने, तत्पश्चात ग्रहण सकिएपछि हजुरहरूले पुनः स्नान गरेर त्यसपछिका कर्महरू अगाडि बढाउनु पर्ने। दर्शक महानुभावहरू, यी त भए विक्रम संवत 2080 साल कार्तिक महिनाको 11 लाग्ने चन्द्र ग्रहणका विशेष फलहरू। हजुरहरूलाई यहाँ शुभ भनिए तापनि अशुभ भनिए तापनि मनमा सकारात्मक भाव लिएर हजुरहरूले यदि त्यो ग्रहणमा ग्रहणका समयमा भनिएका नियमहरूलाई पालना गर्नुभयो भने हजुरहरूले शुभ फललाई अझै शुभ रूपमा प्राप्त गर्न सक्नुहुनेछ भने अशुभ फललाई केही नियन्त्रण गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, विशेष गरेर यस वर्षको यो जुन चन्द्र ग्रहण रहेको छ त्यो मध्यरात्रिमा भएकाले हजुरहरूले पूर्णिमाको व्रतहरू हुन् अथवा कोजाग्रत पूर्णिमाका व्रतहरू हुन् तिनीहरूको पूजाहरू हजुरहरूले दिउँसोकै समयमा अथवा सुतक लाग्नुभन्दा अगाडि नै समापन गर्नुभएको हुन्छ। रात्रिमा हजुरहरूले ठाडी व्रतहरू मात्रै गर्नुहुन्छ, ती अन्य विभिन्न प्रकारका प्रसादहरू बनाएर चन्द्रमा देखिने ठाउँमा राखेर त्यसपछि भोलिपल्ट ग्रहण गर्ने जस्ता कार्यहरू हजुरहरूले गर्न सक्नुहुन्न, किनकि ग्रहणको समयमा चन्द्रमाको दृष्टि परेको भोजन लिन नहुने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसै गरेर हजुरहरूले ग्रहणको अन्त्यमा स्नान गरिसकेपछि हजुरलाई सम्भव हुन्छ भने 3 फेरि जागराम नै बस्ने, त्यसरी 3 जागराम बस्दाखेरि बिहान भएको नै हुन्छ, अथवा हजुरले आफ्नो शरीरले अथवा स्वास्थ्यले साथ दिएसम्म त्यो रात्रिको समयलाई हजुरले व्यवस्थापन गरेर बिहानको समयमा हजुरहरूले स्नान गरेर शुद्ध हुन सक्नुहुन्छ। आफ्ना सम्पूर्ण सामग्रीहरू, भोजनका सामग्रीहरूलाई केही पवित्र गर्ने, शुद्ध जलहरू छर्किने, आफ्ना वस्त्रहरूमा शुद्ध जल छर्किने, आफूमा शुद्ध जल छर्किने, यसपछि चाहिँ ग्रहणबाट सम्पूर्ण रूपले आफू मुक्त भएको हजुरहरूले चाहिँ भाव निर्माण गर्नुपर्ने हुन्छ, पवित्र हुनुपर्ने हुन्छ। विशेष गरेर हजुरहरूले ती विभिन्न प्रकारका त्यो ग्रहणको समयमा विभिन्न प्रकारका जुन मन्त्रहरू जप्नु भएको हुन्छ तिनीहरूलाई हजुरले सिद्ध बनाउने प्रयास गर्नुहोला। आफूले कुनै मन्त्रहरू साधना गर्न खोज्नु भएको छ भने ती साधनाहरूलाई पनि सम्पूर्ण गर्नुहोला, पूर्ण गर्नुहोला। यो समयमा स्नान अवश्य गर्नुहोला, विभिन्न समयहरूमा दान अवश्य गर्नुहोला, जप तप अवश्य गर्नुहोला, जसले गर्दा यो समय समयमा आउने महत्त्वपूर्ण जुन ग्रहण जस्तो महत्त्वपूर्ण समय छ त्यसको महत्त्वपूर्ण फल हजुरहरूले प्राप्त गर्न सक्नुहोस्। ग्रहण यो एउटा अवसर पनि हो, यसलाई अवसरको रूपमा लिनुहोला। हवस् त दर्शक महानुभावहरू, यो ग्रहणको जानकारीसँगै हजुरहरू सम्पूर्णमा यो ग्रहणको फल अशुभ भए पनि त्यो अशुभ फल नलागोस् अनि शुभ फल प्राप्त भइराखोस्, भगवान्को कृपा सदा बर्सिरहोस् भन्ने कामनासहित अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।